जय विशेष सबैजनालाई म जेम्स तमाङ आज मसँग एकजना भाइ हुनुहुन्छ आशिष लामा यो भाइसँग ऊ साउदी अरबमा हुँदाखेरि मेरो एक दुईचोटि बात भएको थियो अनि उहाँले चाहिँ साउदी अरबमा हुँदा नै मलाई फेसबुकमा प्लस युट्युबमा उहाँले सुन्ने हेर्ने गर्नुहुन्थ्यो अनि उहाँले जोस मेरो पुस्तकहरू पढ्ने इच्छा देखाउनु भएको थियो अनि प्लस हामीलाई भेट्ने पनि उहाँको इच्छा थियो अनि उहाँले विदेशमा हुँदै म नेपाल आएपछि चाहिँ सुरुमा तपाईँलाई फोन गर्छु अनि तपाईँलाई भेट्न आउँछु भनेर उहाँले भन्नुभएको थियो अनि एक हप्ता अगाडिसम्म उहाँ साउदी अरबमै हुनुहुन्थ्यो हाल उहाँ नेपालमा हुनुहुन्छ अनि आज उहाँ हाम्रो सेवामा एटेन्ड हुनको लागि पनि उहाँ बुटोलदेखि उहाँ आउनुभयो अनि यो भेट हुने क्रममा अनि उहाँसँग म जस हाम्रो सेवाकाईबाट तपाईँ कसरी आश्वासित भइराख्नु भएको छ भनेर मलाई बुझ्ने मन भयो अनि यो कुरालाई हामी रेकर्ड पनि गर्दैछौँ अनि आशिष ब्रदर तपाईँलाई स्वागत छ ल तपाईँलाई अहिले अब धेरै मानिसहरूले युट्युबमा हेर्नुहुन्छ हाम्रो च्यानलमा है तपाईँ जस हामीलाई हेर्ने सुन्ने गर्नुहुन्थ्यो होइन अवश्य नै एकदमै ल तपाईँले युट्युबमा चाहिँ सुनेको जस्तो मैले प्रचार गरेको परमेश्वरको वचनलाई सुनेर अनि के छ तपाईँ कसरी तपाईँले जस मलाई अब हामी बात गर्दाखेरि पनि तपाईँले धेरै अनि गवाईहरू भनिराख्नु भएको थियो होइन अनि जस कसरी चाहिँ तपाईँ आश्रित हुनुभयो अलिकति तपाईँले बाँडिदिनुहोस् न यस्तो भन्नुपर्दा पहिला मेरो जीवन चाहिँ एकदमै नराम्रो अन्धकार साइडमा म चाहिँ हिँडिरहेको थिएँ त्यो कुराहरूमा चाहिँ मैले परमेश्वरको वचनहरूलाई खासै एकदमै धेरै वास्ताहरू चाहिँ गर्ने त्यस्तो मौका नै हुन्थेन किनभने त्यो वातावरणमा बसिरहेको थिएँ म काम गर्ने हाम्रो त्यो माहौलै त्यस्तो किसिमको थियो साउदी अरबमा साउदी अरबमा र जब मैले हजुरलाई देखेँ अनि हजुरको वचनहरू सुन्न थाल्ने मैले बोलेको परमेश्वरको वचन हजुरले बोल्न थाल्नुभएको जुन परमेश्वर यहाँ फेरि कतिजनाले कमेन्ट लेखिदिइहाल्छ वचन परमेश्वरको हो भनेर परमेश्वरको वचन त्यो सुनिसकेपछि मलाई के लाग्यो भन्दाखेरि म त अन्धकारमा बाँचिरहेको रहेछ अहिलेसम्म म चाहिँ अन्धकारमा हिँडिरहेको रहेछ मैले कुनै गन्तव्य नै नअपनाएको रहेछ भन्ने कुरा आफूभित्र मैले त्यो तपाईँको वचन तपाईँले जुन भन्नुभएको परमेश्वरको वचनद्वारा त्यो कुराहरू मैले रियलाइज गर्न पाएँ आफूभित्र र त्यस्तरी नै त्यो रियलाइज गरिसकेपछि मलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले यो जीवन व्यर्थको जीवनलाई होइन जिउने होइन मैले चाहिँ परमेश्वरको वचनलाई पछ्याउनुपर्छ उहाँले त हाम्रो लागि जीवन दिनुभएको रहेछ भनेपछि हामीले चाहिँ उहाँको लागि के गर्यौँ त त्यो कुराहरू मैले आफूलाई निहाल्न पाएँ र आज म तपाईँको अगाडि यहाँ आएको छु र परमेश्वरको वचनलाई पछ्याउन थालेँ जब पछ्याउन थालेपछि त्यो मेरो जुन पुरानो जीवन थियो त्यो जुन म चाहिँ अन्धकारमा हिँडिरहेको थिएँ त्यसमा एउटा बाटो भेटाएँ कि मैले चाहिँ यो बाटो हिँड्नुपर्छ परमेश्वरको यो वचनलाई पछ्याउनुपर्छ भन्ने कुरा हजुरले यदि त्यो वचनहरू मैले त्यो बेलामा सुन्न नपाएको भए मैले आज चाहिँ यो जीवनको बाटो भेट्ने थिएन परमेश्वरको वचनलाई चाहिँ भेट्ने थिएन जब हजुरको वचनहरूलाई सुने अनि म आफैलाई परमेश्वरले मलाई त्यो परिवर्तन गर्ने हृदय चाहिँ परमेश्वरले आफै मलाई भर्नु र आज म यहाँ छु र परमेश्वरको वचन सुन्नमा बोल्नमा अगाडि चाहिँ बढ्न पाएको छु परमेश्वरलाई धन्यवाद होस् अनि तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु महिमा तपाईँ त्यहाँ सङ्गतिहरू त जानुहुन्थेन सङ्गतिहरू मैले उहाँबाट कुनै सङ्गतिहरू पनि पाएन मैले त्यस्तो अनि तर तपाईँको वचनहरूद्वारा चाहिँ त्यो वचनहरू जब सुन्थेँ सुन्दाखेरि आफूभित्र आफ्नो जीवनमा लागू गर्न एकदमै मन लाग्थ्यो खोताल्न मलाई एकदमै के एकदमै खोताल्छु मैले मेरो जीवनलाई किन भन्दाखेरि म कुन जीवन जिउरहेको छु र परमेश्वरले मेरो लागि चाहिँ कुन जीवन रोज्नु भएको छ त्यो कुराहरूलाई चाहिँ मैले आफूभित्र खोतालेर आफूलाई निहाल्न पाएको छु र आज म धेरै नै खुसी छु परमेश्वरलाई पाएर हजुरको वचनहरूलाई सुने आज मैले हजुरद्वारा नै चाहिँ परमेश्वरको हरेक कुराहरूलाई चिन्न झन् बढी चिन्न चाहिँ मैले त्यो मौकाहरू पाएँ त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद परमेश्वरलाई महिमा भएको होस् आमेन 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 आशिष भाइले चाहिँ आज मात्रै पानीको बप्तिस्मा लिनुभएको छ अनि सँगै पवित्र आत्माको बप्तिस्मा पनि उहाँले पाउनुभयो अहिले अन्य भाषा पनि उहाँले बोल्न थाल्नु भएको छ अनि जस भाइले विदेशमा हुँदा नै म बप्तिस्मा पनि लिन चाहन्छु भनेर भन्नुभयो अनि मेन चाहिँ भाइले मेरो किताबहरू पढ्ने एकदमै इच्छा देखाउनुभयो किताब अर्डर पनि गर्नुभयो उहाँले पास्टर भयो मलाई किताब पठाइदिनु भनेर उहाँले अलिक धेरै माग्नुभयो 150 कपी बोलीको शक्ति किताब पठाइदिनुहोस् न भनेर भन्नुभयो उहाँले अनि मैले भने भाइ छैन किताब त अनि उहाँले भन्नुभयो फेरि चाहिँ छापेर भए पनि पठाइदिनुहोस् भनेर अनि उहाँले बरु त्यो किताब छाप्नको लागि म
सहायता पनि गर्छु भनेर अनि मैले हुन्छ तपाई ठीक छ तपाईको तपाईलाई अगुवाई हुन्छ भने गर्नुस् भने अनि भाइले जोस हामीलाई थोरै अमाउन्ट किताब छाप्नको लागि 15,000 पनि तपाईले उता विदेशमा हुँदा नै हाम्रो चाहिँ किताब छाप्नलाई पठाइदिनु भयो अनि जो सुरुमा है अब भाइले नै त्यो एउटा भनौं न अब त्यो छाप्नु पर्छ किताब म सपोर्ट गर्छु भनेर त्यो थोरै अमाउन्ट पठाइदिसकेपछि अहिले हामी त्यो बोलीको शक्ति त्यो पुस्तकलाई पढेर मैले ती चाहिँ धेरै गवाईहरू राम्रो राम्रो प्रतिक्रियाहरू जीवन परिवर्तन भएको गवाईहरू मैले पाएको छु अनि त्यति हुँदाहुँदै पनि किताब अलिकति सानो प्लस अलिकति सानो अक्षर अनि जस अब केही त्यहाँनिर प्राविधिक त्रुटिहरू पनि थियो अनि अहिले चाहिँ हामीले त्यसमा दुईवटा नयाँ च्याप्टर एड गरेर अनि त्यहाँ भएको कमी कमजोरीहरूलाई भनौँ न सुधारेर अहिले यसको सेकेन्ड इडिसन आउँदैछ अनि फर्स्ट इडिसन एकदमै धेरै राम्रो थियो तर त्योभन्दा पनि असल तरिकाले हामीले सेकेन्ड इडिसन त्यो बुक अब पब्लिस हामी गर्दैछौँ अनि यसमा अब परमेश्वरलाई धन्यवाद त्यसपछि अब हाम्रो सबै मिनिस्ट्रीको हाम्रो सबै मिनिस्ट्रीको पार्टनर्सहरूलाई पनि मेरो मण्डली परिवारलाई पनि धेरै धन्यवाद अनि सँगसँगै भाइ तपाईँलाई पनि धेरै धन्यवाद है थ्याङ्क यू सो मच तपाईँले मलाई त्यो बुक एकदम पढ्ने इच्छा छ मलाई जसरी पनि चाहिन्छ बरु किताब छाप्नलाई म चाहिँ अलिकति भेटी पठाइदिन्छु किताब छाप्नुहोस् भनेर तपाईँले हामीलाई च्यालेन्ज गर्नुभयो है मैले आग्रह गरेको हजुरलाई च्यालेन्ज मैले हजुरहरूलाई यो चाहिँ रिक्वेस्ट गरेको एउटा आफ्नो हृदयदेखि नै त्यो कुराहरू चाहिँ मैले चाहिँ जसरी मैले मेरो जीवनबाट तपाईँको वचनहरू सुनेर तपाईँको ओठबाट निस्केको परमेश्वरले बोल्नुभएको वचनहरू सुनेर जसरी मैले मेरो जीवनलाई परिवर्तन गर्ने मौका पाएँ त्यसरी नै तपाईँको यो जुन अहिले निस्केको जुन बोलीको शक्तिको जुन यो पुस्तक छ अनि यसको जुन दोस्रो अध्याय निकाल्दै हुनुहुन्छ त्यसद्वारा दोस्रो संस्करणद्वारा चाहिँ अरू सबै अरू जनहरूको पनि अरू व्यक्तिहरूको पनि चाहिँ जीवन परिवर्तन होस् भन्ने चाहिँ यही चाहिँ मेरो चाहिँ प्रार्थना छ र यसबाट चाहिँ मलाई विश्वास छ धेरैजनाहरूले धेरै जनहरूले चाहिँ धेरै व्यक्तिहरूको चाहिँ जीवन परिवर्तन पक्का हुन्छ आमेन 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 भनेपछि तपाईँ हाम्रो जस मलाई युट्युब र फेसबुकमा फलो गर्नुभन्दा अगाडि तपाईँ चाहिँ जस अब होइन सङ्गति नजाने मान्छेहरूसँग अर्कै पाराले जिउनुहुन्थ्यो एकदमै संसारिक पारामा चाहिँ हराइरहेको रहेछ कि संसारमै हराइरहेको संसारिक कुराहरूमा र आज चाहिँ तपाईँको त्यो जब मैले फेसबुकमा युट्युबमा जब हेर्दै गएँ अनि आफूलाई निहाल्ने मौका त्यो पाइसकेपछि चाहिँ आज म चाहिँ राम्रोमा छु उज्यालोमा छु आज मेरो जीवन पनि राम्रै भइरहेको छ प्रभुलाई महिमा जस तपाईँ एउटा प्रतिनिधि पात्र हुनुहुन्छ है अनि धेरै मानिसहरू जस धेरै जीवनहरू परिवर्तन गराइराख्नु भएको छ परमेश्वरले हाम्रो सानो सेवकाईद्वारा अनि जस जतिजना हामीलाई फलो गर्नुहुन्छ हामीलाई हेर्नुहुन्छ सुन्नुहुन्छ अनि मेरो प्रार्थना छ यो भाइको जस्तै तपाईँहरूको जीवनमा पनि परमेश्वरले काम गर्नुभएको होस् आवाज दिनुभएको होस् अनि धेरै गवाईहरू हामी प्राप्त गर्न सकौँ ताकि त्यो गवाई अरूलाई सुनाएर अरूहरूलाई पनि हामी जस त्यो ब्लेसिङ सेयर गर्न सकौँ जस थ्याङ्क यू भाइ तपाईँ त्यति टाढाबाट है अनि विदेशबाट आएर उहाँ जोस् अब घरमा पनि राम्रोसँग उहाँ नबसिकन जोस् अब हामीलाई भेट्नको लागि त्यति टाढाबाट तपाईँ आउनुभयो है जोस् थ्याङ्क यू सो मच है धेरै थ्याङ्क यू सो मच जय मसी जय मसी जय मसी